गुड मर्निङ सबैजनालाई है तपाईँहरूले चाहिँ बिहान बिहानै म कहाँ गएको भनेर सोच्नुहुन्छ होला है। म चाहिँ अहिले माथि बजार आएको छ है, गोसखान जाँदै छु। अन्त हाम्रो चाहिँ दादा भाउजूहरू आउँदैछ नि त आज, त्यही भएर भैँसीको मासु ल्याउनु जाँदैछु है। उनीहरूले सुँगुरको मासु खाँदैन। अन्त अहिले चाहिँ म हाइवेमा छ है, यता माथि जाने चाहिँ इन्डिया जाने बाटो हो, यता चाहिँ यता चाहिँ हो धुलाबारी जाने बाटो हो। अन्त म चाहिँ यता जाँदैछु है। अन्त गोसखान गएको, अब गोसखानमा मासु पाउँछ कि पाउँदैन हो, अब पायो भने ठिकै छ, पाएन भने ठिकै छ हो। ए साँच्ची, तपाईँ ह्याप्पी दसैँ तपाईँहरू सबैजनालाई है। अन्त भाउजूहरू आज आउनुहुँदैछ। भाउजू भन्दाखेरि चाहिँ फेरि मेरो चाहिँ दादा भाउजू, अन्त प्रियाको चाहिँ दिदी भेना हो। अन्त दिदी भेना नानी आउँदैछ। गाइस, वेलकम ब्याक टु आवर च्यानल। अब चाहिँ हामी टिका लगाएर नेपाल जाँदैछौँ होइन, मेरो माइत घर। अन्त अब चाहिँ हामी यहाँनिर आफन्तहरूकोमा आएको थियौँ यहाँनिर होइन, अब चाहिँ म जाँदैछु नेपाल। अन्त अब हामी छिटै पुगेर प्रिया शीतललाई भेट्ने छौँ। अहिलेको लागि तपाईँहरूलाई बाई। अब म चाहिँ गोसखान आइपुग्नु आँट्यो हो गाइस। अब हेरौँ मासु छ कि छैन हो, यस्तो छ कि गोसखान चाहिँ सुन सान्छ हो, अब मासु पाउँछ कि पाउँदैन। अब ए यहाँ चाहिँ पाउँछ है भैँसीको मासु ए गोसखानमा। अब जाँदैछु म। गाइस मैले मासु पनि किनिसक्यो हो, मासु चाहिँ सक्नै आँटेको रहेछ, अलिकति मात्रै रहेछ हो। त्यो पनि फलमासुहरू त त्यति बेसी छैन, सक्नु आँटेको रहेछ। अब मैले ल्याएँ, आन्टीले त पाइनँ पनि हो, एकजना आन्टी आएको थियो। अन्त मैले चाहिँ कर्ची मर्ची पनि किनेँ हो, अन्त फेरि पैसा उनीहरूकोमा चेन्ज छैन रहेछ, अन्त अझै बेसी झन् कर्ची मर्ची हालिदियो। अन्त अब चाहिँ हामी निस्केको है घरपट्टि। अब हाम्रो कुखुराको मासु किन्नुपर्ने छ हो, कुखुराको मासु चाहिँ माथि किन्छ सधैँ, हामीले किन्ने दोकानमै किन्छ अङ्कलहरूकोमा हो, त्यहाँ चाहिँ एकदम राम्रो खाले दिन्छ नि त। यो जग्गा चाहिँ मैले अघि भनिसकेँ 60 बिघा भनेर होइन, 60 बिघामा चाहिँ गोसखान छ। अन्त पर बजारमा पनि पाउँछ, तर यहाँ चाहिँ गोसखान हो नि त, फ्रेस पाउँछ एकदम, बिहानै काटेको हुन्छ हो, सकिहाल्छ नि त। परमा चाहिँ बासी, अब हिजो काटेको हुन्छ आजसम्म रहेको हुन्छ हो, त्यही कारणले चाहिँ हामी अलिकति टाढो भए पनि यहीँबाट सधैँ यहीँ आएर लान्छ नि त, फ्रेसै खाओस् खानुपर्छ भनेर। कहाँ जाने भाइ अहिले? नेपाल कसको घर हो? थाहा छैन? नेपाल चाहिँ भाइको मामाको घर होइन, दिक्कुको घर। अब चाहिँ हामी हिँडेको राज मो नानी। नानी, यु आर भेरी एक्साइटेड? हाम्रो चाहिँ हामी रु नेपाल जानुको लागि कति 2-3 घन्टामा पुग्छ होला? ए नेपाल 200 किलोमिटर छ। त्यसमा चाहिँ हाइवे पनि आइपुग्यो मेन रोड हो, अन्त यहाँ माथिको चाहिँ पोस्ट अफिस हो, अन्त यताको चाहिँ यहाँ ट्याक्सी स्ट्यान्ड छ हो, अन्त माथि सिलगढी जाने बाटो छ, अन्त बस स्ट्यान्ड जाने बाटो छ बस स्ट्यान्ड, अन्त यता चाहिँ धुलाबारी जाने रोड हो। ए अब चाहिँ म कुखुराको मासु किन्नु जाँदैछु, कुखुराको मासु पनि छ कि छैन हो, अब हेर्छु है। ओ यता चाहिँ सब्जीहरू छ, सब्जी दोकानहरू यस्तो छ, सब्जी दोकानहरू हो, सब्जी मन्डीले भन्छ मन्डिल कि मन्डिल, कस्तो अप्ठ्यारो खाने लाग्छ मलाई बोलाए। मैले मासु दोकान आइपुग्यो हो, अब मासु माग्नु आएको छ अङ्कललाई, अङ्कल 1 किलो काटिदिनु न। यो मासु चाहिँ एकदम गरम भयो, किनभने 1.5 किलो यता 1 किलो 3 किलो
तीन किलो मासु छ हो मलाई बोक्नु अप्ठ्यारो भइसक्यो अन्त भिडियो पनि गर्नुपर्ने छ है अन्त एउटा हातले मात्रै सकिएन मलाई किनभने अप्ठ्यारो भयो नि त अन्त भाउजूहरू पनि आइपुग्नु आँट्यो कता आइपुगिसक्यो होला अघि बिहान मैले कल गरेको फोनै उठाएन हो हिँड्ने होला उनीहरू बाटोतिर होला अब तपाईँलाई चाहिँ म एकैचोटि घरमा पुगेर भेट्छु रासले गाडी कुदाउँदैछ हामी चाहिँ अघि नै घर पनि आइपुग्यो अन्त हामीले खानासाना पनि बनाइसक्यो दिदीले बनाइदिनु भएछ अन्त हाम्रो भाउजूहरू चाहिँ अलिक टाइम लाग्छ अरे अब बेलुका 3-4 बजी मात्रै आइपुग्छ अरे हो त्यही भएर हामीले चाहिँ भैँसीको मासु बनाएन अन्त दिदीले सुँगुरको मासु र कुखुराको मासु चाहिँ बनाउनु भएछ ए सबैले खाइसक्यो हो मैले चाहिँ अलिक ढिलो भयो यो मेरो भात हो सुँगुरको मासु अन्त कालो दाल छ अन्त यता चाहिँ यहाँ टेबलमा चाहिँ दादाको खाना छ है यहाँ दादा चाहिँ उता कता जानुभएको रहेछ हो ए कुखुराको मासु दाल भात छ हो अब चाहिँ हामी खाने है अब एकैचोटि तपाईँलाई एकछिन बादमा भेट्छु भाउजूहरू आउने बेलामा भेट्छु गाइस अब दिदीहरू चाहिँ पानी ट्याङ्की जान आँटिसक्यो है रेडी भइसक्यो म चाहिँ म पनि जाउँ भनेको थिएँ हो म तर म चाहिँ ढिलो भयो भर्खर नहेर निस्केँ उनीहरू लुगासुगा फेरिसकेछ अन्त भाउजूहरू पनि सिलगढी आइपुगिसकेछ नि त अब मलाई रेडी हुन अलिक टाइम लाग्छ हो त्यही भएर दुईजना पुरा ढिलो गर्छ नक्कल पार्छ कि उसलाई नक्कल पार्नु आधी घन्टा जति लाग्छ अनि त्यतिखेर सबै दिदी आइसकेको हुन्छ हामीले सौदा गर्नु पाउँदैन अनि त्यही कारण चाहिँ शीतललाई छोडेर म क्याप लगाइदियो त एकछिन टोपी लगाइदिएर दिनु त हाम्रो अब टोपी हेर्नु है प्रियाले कस्तो देखेको छ अब गएको होला पनि देख्यो हो राम्रो देखेँ लु जाऊ जाऊ मिठा पनि लिएर आऊ अब चाहिँ म भित्र गएको है म चाहिँ आधी कलसम्म निस्किसकेको हो अब म पनि लुगा फेर्नु पर्नेछ मैले पनि यही लुगा लगाइरहेको छ हो अब फेर्ने अन्त तपाईँलाई एकछिनमा बादमा भेट्छु बाई बाई हेलो गाइस वेलकम ब्याक टु नेपाल हामी नेपाल आइपुग्यो हामीले प्रियालाई पनि भेट्यो प्रिया हेलो गाइस हामीले बल्ल बल्ल 2-3 घन्टा बादमा दिदीलाई भेट्यो हो हामी चाहिँ पानी ट्याङ्कीमा पर्खेर सौदा गर्दा नि दिदी त भर्खर बाघपुरमा थियो रहेछ त हामीलाई चाहिँ ढाँटी सिलगढी आइपुग्यो भनेर हामीले गएर आएर चाहिँ पर्खिँदा पर्खिँदा अन्त हामीले चाहिँ ट्राफिक जाम एकदम 1-2 घन्टा फेस गर्नु पऱ्यो हो अन्त अहिले चाहिँ हामी भन्सार काट्नु आइरहेको छ त्यही माथि गाडीको पेपरै लिनु बिर्सेछ गाइस फाइनली आइपुग्यो हो दादाहरू चाहिँ आम्मामा कति बजी आउने मान्छे कस्तो बिजो भयो गाडीको पेपर नै बिर्सेछ डल्लै 12 बजे आइपुग्ने मान्छे हेर्नु नानी हेलो गाइस आइ एम ब्याक भन न गाइस म आइ एम ब्याक भन आइ एम इज ब्याक आम्मामा हेर त कस्तो भइसक्यो यो त यहाँ चाहिँ दादा आउनुभयो ए दादा ढोक्नु हुँदैछ गाइस अब चाहिँ हाम्रो दादा र भाउजूलाई टिका लगाइदिँदैछ आन्टीले हो अलिक ढिलो भएछ दादाहरू सुन्दै गरिदिनु अरे आशीर्वाद मम्मी नानी भाके माने हुनु बिमा भएको नहुनु के बुझेर हाँसेको नानी ठुलो हुनु ल धेरै पढेर बोजूलाई माम बोजूलाई के दिन्छ नानी ठुलो भएर के हुने अरे तिमी आपा
Bye. Bye. And the subject and happy dosai.